यहाँ एउटा प्रोफेसनल रिकमेन्डेसन छ। अर्गनाइज रहनको लागि तपाईले आफ्नो सबै सप्लायर कन्ट्याक्टहरू ट्र्याक गर्न स्प्रेडसिट बनाउनु पर्छ। जब रेस्पोन्स आउँछन्, प्रत्येक कम्पनीको नाम र उनीहरूले दिएको टर्म्स रेकर्ड गर्नुहोस्। युनिट प्राइस, शिपिङ लागत, लेबलिङ चार्ज, प्याकेजिङ खर्च र कस्टमाइजेसन फी जस्ता इम्पोर्टेन्ट डिटेलका लागि छुट्टा-छुट्टै कलम बनाउनुहोस्। यो फर्म्याटले तपाईलाई अफरहरूलाई सजिलै साइड बाइ साइड कम्पेयर गर्न दिन्छ। त्यसपछि तपाईं यी कम्प्यारिसनलाई नेगोसिएसनमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै एउटा सप्लायरको लोअर प्राइसलाई अर्काको फ्री सर्भिससँग कम्बाइन गरेर बेस्ट ओभरअल डिल हासिल गर्न। ध्यान दिनुहोस् कि धेरै सप्लायरहरूले आफ्नो प्राइसिङलाई स्ट्रिक्ट प्रति युनिट ब्रेकडाउनमा प्रेजेन्ट गर्दैनन्। प्राय उनीहरूले प्रोडक्सन र शिपिङ दुवै समेटिएको कम्बाइन्ड कोड दिन्छन्। यस्ता केसमा लागत छुट्याएर दिन अनुरोध गर्नुहोस्। सप्लायरको लोकेसनमा मात्रै सामानको लागत रिप्रेजेन्ट गर्ने EXW प्राइस माग्नुहोस् र त्यससँगै छुट्टै शिपिङ इस्टिमेट पनि माग्नुहोस्। तपाई FOB वा CIF टर्म्स पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ, जसले सप्लायर बीच कम्प्यारिसन गर्न अझ सजिलो बनाउँछ। अझ राम्रो हुन्छ यदि तपाईले हरेक कम्पोनेन्टको आइटमाइट ब्रेकडाउन माग्नुभयो भने। एक पटक तपाईले यस्तो डिटेल कोड पाउनुभयो भने तपाईले गर्नुपर्ने भनेको तपाईले अर्डर गर्न योजना बनाएको युनिट संख्यामा त्यसलाई डिभाइड गर्नु मात्र हो। यसरी गर्दा प्रति युनिट प्रोडक्सन, शिपिङ, लेबलिङ र प्याकेजिङको लागत सजिलै क्याल्कुलेट हुन्छ। यसले तपाईलाई सजिलै इभालुएट गर्न र आफ्नो बिजनेस निड्सका लागि बेस्ट सप्लायर चयन गर्न मद्दत गर्छ।